यस पालीको विधानसभा चुनावमा दार्जिलिङ विधानसभा समष्टिबाट स्वतन्त्र पार्टीको रूपमा खडा भएका प्रार्थी सूरज गुरुङले आज पत्रकारहरूसित कुरा गर्दै आफूले आफ्नो चुनाव प्रचार 80% सम्म सामाजिक सञ्जाल मार्फत नै गर्ने बताएका छन्। हाम्रो जति पनि हाम्रा विषयवस्तुहरू छन्, हाम्रो रोजगारका विषयहरू छन्, ती रोजगारका विषयहरूलाई पनि कसैले त्यसरी ध्यान दिइरहेका छैन। आज चियाबारीको समस्या हेर्नुहोस् तपाईँले, चियाबारीमा पनि मानिसहरूले कहिलेदेखि अन्याय र अत्याचार भोग्दै आइरहेका छन्, तर उनीहरूका उन्मुक्तिको निम्ति कसले बोले त? त्यसै एउटा प्रोपोगान्डा मात्रै बनाएर, यसलाई एजेन्डा मात्रै बनाएर ल्याएर जनतालाई ठिक्कै पारेर तर गर्न भने केही सकिरहेका छैनन्। त्यसले गर्दा आज कसैले पनि न्याय नपाइरहेको अवस्था छ। मलाई अहिले केही पनि लागेको छैन, होइन, मैले त्यो एउटा विचार पनि लिएको छैन कि मलाई साहित्य क्षेत्रका सबैले भोट दिन्छन् नि, किनभने साहित्य क्षेत्रमा पनि सबै व्यक्तिहरू छन् नि त, त्यो व्यक्ति विचार छ, होइन, त्यो व्यक्तिको आफ्नै स्वतन्त्र विचार छ, उनीहरूको आफ्नै समस्या छ, उनीहरूको आफ्नै कतिवटा कुरोहरू छ। त्यसले गर्दाखेरि उनीहरूले पनि मलाई नै भोट हाल्छन् भन्ने कुरो होइन, तथापि जसले पनि आज परिवर्तन चाहिरहेका छन्, होइन, जसले पनि आजको यो राजनीतिक माहौल जुन उकुसमुकुस भइरहेका छन् यो माहौलदेखि, होइन, उनीहरूले चाहिँ मलाई भोट हाल्नेछन् भन्ने कुरोमा चाहिँ म विश्वस्त छु। साहित्य छोडेर भन्ने कुरो आउँदैन, साहित्य मसँग छँदैछ जहिले पनि, होइन, त्यो मेरो सास प्रश्वासमै बस्छ साहित्य भन्ने कुरो, होइन, तर अब साहित्य चाहिँ लेखेर मात्र परिवर्तन नहुने रहेछ भन्ने लागिसकेपछि अब त्यो साहित्यलाई चाहिँ गर्नको निम्ति निस्केको जुन चाहिँ आन्दोलन थियो, है, त्यो आन्दोलन हामी सबैले गरेका थियौँ, हामी जनताले गरेका थियौँ सडकमा आएर, है, त्यो आन्दोलन जनता हारेको आन्दोलन होइन, नेता हारेको आन्दोलन हो, यो प्रायः सबैले नै भनिरहेका छन् र म पनि त्यही नै भन्छु, है, र 2017 पछि जसरी हाम्रा दाजुभाइहरू भूमिगत हुन पुगे, है, विस्थापित भए, ती विस्थापितहरू प्रति मेरो मात्र होइन, म जस्तै अरू पनि थुप्रै जसले आफ्नो जाति, आफ्नो भाषा, आफ्नो समाजलाई सोच्ने व्यक्तिहरू थिए, उनीहरू सबैले नै उनीहरूप्रति संवेदना जनाएका हुन् र मैले पनि त्यो संवेदना जनाएर लेखेको हो। यसमा मलाई अब विमल पक्षको भनेर के भनेर त्यो जुन प्रकारले अब मलाई ट्याग लगाइँदैछ, होइन, हो, ठिकै हो, मैले पक्षमा लेखेको चाहिँ हो, तर कुनै पार्टीको पोर्टफोलियोमा बसेर म त्यो एउटा राजनीतिक रूपले नै सक्रिय रहेको व्यक्ति होइन, होइन, मैले आफ्नो सक्रियता मात्रै देखाएको र आज आएर जुन प्रकारले अध्यक्ष विमल गुरुङज्यूले जुन प्रकारले एउटा टिएमसीसँग साँठगाँठ गरेर, है, बङ्गाल सरकारसँग साँठगाँठ गरेर आउने काम गर्नुभयो, त्यसमा पनि मेरो कुनै प्रकारको विरोधाभास छैन, त्यो कुरोले गर्दाखेरि म यो मैदानमा आएकै होइन, तर के चाहिँ छ भनेदेखि चाहिँ जुन एउटा पहाडको हाम्रो जुन एउटा साङ्गठनिक विषयवस्तुहरू छन्, होइन, जुन राजनीतिक विषयवस्तुहरू छन्, त्यसमा एउटा यो स्पेस हुन्छ, अवकाश हुन्छ, है, त्यो स्पेस चाहिँ केही यस्ता व्यक्तिहरूले ओगटेर राख्ने काम गरे, जसले गर्दाखेरि हामी जस्ता मानिसहरूले त्यहाँ आएर काम गर्न सक्ने माहौल पनि बनिएन, अनि हामी त्यो एउटा त्यही भित्र पोसेर काम गर्न नसक्ने स्थिति भइसकिसकेपछि अब आफ्नो आवाज पनि कतै न कतै गएर त्यहीँनिर विलिन हुने भयो भन्ने विचार धारा आफूलाई आएकोले गर्दाखेरि चाहिँ मैले अब स्वतन्त्र उम्मेदवारको रूपमा नै उठेर म जस्तैहरूको जुन विषय छ, म जस्तैहरूको जुन समस्या छ, जुन पीडा छ, जुन भोगाइ छ, अब यो भोगाइको अवस्थालाई, यो पीडाको अवस्थालाई चाहिँ म जनता समक्ष राख्छु भन्ने चाहिँ मैले अवधारणा बनाएको यस विषयमा हामी जति पनि हामी जाति र माटोलाई सोच्नेहरू थियौँ, समाजलाई सोच्नेहरू थियौँ, धेरै समयदेखि अब विचार विमर्श भइरहेको थियो, यसमा एउटा ठुलै एउटा बौद्धिक जमात पनि सम्मिलित थिए, होइन, त्यस विषयमा हामीले धेरै अघिदेखि बात गर्दै आइरहे तापनि हामीले देख्यौँ कि अब सामाजिक सञ्जालमा पनि खालि आफ्नो गुनासो व्यक्त गर्ने, होइन, विरोध प्रकट गर्ने एउटा माध्यम मात्रै बनिरहेको देख्यौँ सामाजिक सञ्जाललाई पनि, होइन, त्यसले गर्दा फेरि अब फेसबुकमा लेखेर मात्रै त कुनै कुरो सफल हुने होइन, होइन, कुनै कुरो त्यो निचोडमा पुग्ने नै होइन भनेदेखि चाहिँ अब किन हामीले आफै पनि स्वयं आएर मैदानमा उत्रेर हामीले यसको प्रतिद्वन्दिता नगर्ने, यसको हामीले यो आफ्ना कुराहरूलाई नराख्ने त भन्ने कुरो हुँदाखेरि मैले यो निर्णय लिएको।
मेरो व्यक्तिगत निर्णय हो है, तर यो मेरो व्यक्तिगत निर्णय हुँदाहुँदै पनि यो यो निर्णयसँग बाँधिएर आउने जोडिएर आउनेहरू अरू पनि धेरै छन् होइन। र अहिले मैले त्यस समयसम्म मैले म व्यक्ति सुरज धड्कन एउटा व्यक्ति भएर त्यो निर्णय लिएको थियो भनेदेखि अहिले यो मेरो निर्णय चाहिँ एउटा समूहको निर्णय बनिसकेको छ होइन। र यो चाहिँ अब हाम्रो आवाज बनिसकेको छ, यो हाम्रो हामी जति पनि हाम्रो समाजमा हामी सचेत र शिक्षित युवाहरू छौँ, हामी किन तटस्थ बसिरहने है, र हाम्रो जुन विषयहरू छन्, हाम्रो जुन समस्याहरू छन्, ती समस्याहरूलाई लिएर हामीले किन अब आवाज बुलन्द नगर्ने भन्ने विषयलाई लिएर मैले विशेष यो चाहिँ अलिकति अब बौद्धिक जमातबाट न्यु खोज्नको निम्ति नै आफूलाई स्वतन्त्र उम्मेदवारको रूपमा घोषणा गरेको हुँ है। र मेरो मुद्दा चाहिँ के छ भनेदेखि चाहिँ जो आजसम्म हामी शोषित पीडित र अहेलित छौँ, कुण्ठित छौँ, यो समस्या कसरी आयो र कुन कुन प्रकारले हामीलाई यसरी यो समस्याभित्र पारिएको छ भन्ने विषयहरूको उठान गर्नु र यसमा विशेष शिक्षित जमातहरू जुन प्रकारले उत्पीडित भइरहेका छन्, जुन चियाबारीका मानिसहरू शोषित छन्, आजसम्म उनीहरूले न्याय पाइरहेका छैनन्, बस्तीका मानिसहरूको कृषकहरूको पनि उस्तै अवस्था छ है, यो सबै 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 मिलेर हाम्रो अवस्था यति धेरै गम्भीर बन्दै गइरहेको छ कि हामीले आजसम्म हाम्रो पूर्वाधारहरू पनि निर्माण गर्न सकेका छैनौँ जस्तै हामीले हाम्रा सांस्कृतिक सम्पदाहरूलाई जोगाड गरेर राख्न सकेका छैनौँ, हाम्रा कलाकृतिहरू छन् आफ्नै प्रकारका होइन, हामीलाई एक प्रकारले यो अवसरहरूदेखि वञ्चित गराइएको छ र त्यसैको विरोधमा र त्यसैलाई मुद्दा बनाएर चाहिँ म यो चुनावी मैदानमा